एमाले पार्टीबाट हामी ब्रेक भएर आउँदा त स्वभावैले हामी कोही पनि खुसी थिएनौँ। युद्धमा लडेको बेलामा ओ माने पेमे हुँ पनि भन्दैन होला। अर्को बाटो लाग्दा अथवा बाटै भत्किँदा मान्छे भाव बेहोल हुन्छ। म त्यत्तिकै साथीभाइहरूसँग हाँसी खुसी पनि हुन सक्छु हैन, किन आफ्नै घर भत्काएर फेरि अर्को घर बनाउन थाल्नुभयो। ठिकै हो, किन यो बाक्लो दाल कतिको फाबो एकीकृत समाजवादीलाई। संविधानलाई लिकमा ल्याउने भने त्यही हो। इतिहासमा काहीँ हिसाब किताब त होला, हामीले के धेरै चिज गुमाएका पनि होलाौँ, तर इतिहासमा हिसाब किताब गरौँला। त्यसको मतलब औचित्य पुष्टि भएको तपाईहरु ठान्नुहुन्छ। ठान्छु। तर यहाँ चाहिँ यो लोभीपापी खेल मात्रै थियो, बाँडफाँड नमिलेपछिको असन्तुष्टि मात्रै थियो। एमाले योभन्दा राम्रो आलोचना गरे हुन्थ्यो। उहाँहरू के गर्नुभयो भने यस्तो बचकना राजनीति गर्नुभयो क्या, लोकतन्त्र नमानेको र निरङ्कुशताको बाटो हिँड्न लागेको भन्ने नै बुझिन्छ। यदि यहाँभन्दा अरू एजेन्डामा छिर्दै नछिर्नुहोस्। मृत्यु दरको कुरा गर्ने हो भने पनि दर घट्या, बजारलाई ध्वस्त बनाउनु भयो। त्यसको 2 वर्षपछि रेमिट्यान्समा तपाईँको प्रेसर परेको त त्यो पनि त हो नि। ऋण ल्याइसकेपछि लगानी गर्छन् कि बाँडेर खान्छन्। 1 वर्ष अगाडि जाने युवाले पो पैसा पठाइरहन्थे, तर उहाँहरूले श्रम बजार गिजोलेपछि मान्छे गएनन्। मान्छे नै नगएपछि कसरी पठाउने? अनि ती गलत पोलिसीहरूलाई करेक्सन गर्दा गर्दै ठिक छ। अहिले त मान्छेले ठुल्ठुलो स्वरमा भन्दैमा गलत कुरा स्थापित चाहिँ हुँदैन। ल हेर त, युवाले सम्हालेको भूमिका पनि यस्तो, जस्तो आलेजीको शैली, जस्तो मन्त्रालय छोड्न मान्नु भएन, पार्टीभित्र चाहिँ पार्टीको निर्णय कार्यान्वयन गर्नु भएन, यस्ता खालका विवादहरू त बीचमा फैले नि त। आलेजीका विषयमा मलाई नसोध्नु, उहाँलाई नै सोध्नु। मन्त्रालय छोड्न चाहनुहुन्न भने तपाईँहरूले कथा बनाएर हुन्छ। यस्तो नन क्रेडिबल मिडियाको लागि मैले चाहिँ त्यो बोल्नु नै छैन मलाई। तर हामीलाई चाहिँ केही कुरा नपाएपछि मान्छेले के भन्छ भने ए छोड्नु भएन, मान्नु भएन। ल त्यस्तो पनि कुनै कुरा हुन्छ बेकार। ठिक छ। के भन्छ भ्युअर्स बढाउनको लागि, मान्छेलाई कन्ट्रोभर्सीमा ल्याउनको लागि शीर्षक राखेर पुस्ट गरेका समाचारका शीर्षक पढेर तपाईहरु सही सबैले धारणा बनाउनुहुन्छ भने भन्नु केही छैन। रामकुमारजी आजै भोलि नै फेरि एमालेमा फर्किँदै हुनुहुन्छ भनेदेखि लिएर सबै कुराहरू मलाई सोध्नु पर्यो नि। र तपाईलाई सोधेको कुरा त्यो घरमा मेरो 9.5-10 वर्षको छोरो छ, दिनदिनै संवाद त उसैसँग पनि हुँदैन। रामकुमारीको आमा र छोराको संवाद छैन भन्ने स्थिति हुन्छ र भने आफ्नो कार्यक्षेत्रमा गएछौँ, दिनदिनै कसैसँग संवाद त हुँदैन त। यसको मतलब सँगै हुनु भनेको फेरि सँगै चाहिँ हामीले चाहिने नचाहिने गफ गरेर बस्यौँ र यस्तो प्रयासको परिणाम आउन टाइम लाग्छ। कुनै पटक बलजफ्ती निकाल्यो भने के हुन्छ भन्दा त निस्किन्न। ज्यूलाई लगेर अदालतले कठघरामा पनि उभाइसकेको थियो, मानहानि लाग्ने अवस्था थियो। राउटेदेखि राष्ट्रपतिसम्मको आवासको कुरा थियो मैले गर्न खोजेको। फोहोर मैलाको चाहिँ बन्चरे डाँडा सिसडोलदेखि बाटोको मामला छ। यो त म कति काम गरिसकेको थिएँ। कसैले दलविहीन मान्छेलाई असफल हुन सक्छ, प्रमाणित गर्नुपर्छ भन्ने एक्सर्साइज पनि होला। सबैभन्दा पहिले कम्युनिस्ट आन्दोलनमा फुट विभाजन किन भयो अथवा बेमेलको स्थिति किन भयो भन्दा कम्युनिस्ट पार्टीहरूले विचारधाराको काम नगरेको कारणले। माओवादी पार्टी समेत एकता भइसकेपछि नेकपामा विचारधाराको कामले कहिल्यै प्राथमिकता पाएन। हामी भुत्ते हुँदै गएर डेभिएट भयौँ। हाम्रा सबै राजनीतिक दलका शीर्ष नेताहरू मध्ये केहीले बाहेक सबैले आफ्नो कन्सिस्टेन्सी गुमाएका छन्। तर राजनीतिक दलका मनपरी स्वेच्छाचारितालाई हामीले स्वीकार गर्दैनौँ। रामकुमारजी स्वागत छ। धन्यवाद। तपाईलाई केले बढी पीडित बनाइराखेको छ यो पार्टी विभाजन पछाडिका स्थितिहरूमा बताउनुहोस् त, एकदम खुलेर बताउनुहोस् त। मलाई त्यस्तो कुनै कुराले पीडा बोध हुने अथवा तपाईँले भने जस्ता यी कुरा सन्देश त गइराखेको छ नि, तपाईँ कहिले काहीँ रुनुहुन्छ। सन्देश त मान्छेहरूले अनेक हिसाबले इन्टरप्रिटेसन गर्छन् होला। एउटा एकदम संवेदनामा तपाईँ चाहिँ बग्नु भएको घटना पनि त बाहिर आइराखेको छ। कुन प्रसङ्ग थियो त्यो बेलाको सर्कमस्टान्स के थियो त्यो पनि त हेर्न पर्यो नि। घाटा गएपछि मान्छेले चाहिँ सायद रक्त क्रान्तिको ज्वालामुखीमा भन्ने गीत गाउँदैन के, युद्धमा लडेको बेलामा ओ माने पेमे हुँ पनि भन्दैन होला। कुन ठाउँमा हो भन्ने कुरा हुन्छ। सधैँ कुनै एउटा विदाई सभा हुन्छ, त्यहाँ थुप्रै आफ्ना मित्रहरूसँग छुटिने कुरा होला, त्यो भाविहल होला। एउटा ठुलो सङ्घर्षले बनाएको पार्टी छ, त्यो पार्टीबाट ब्रेक गरेर जाँदाखेरि अर्को चुनौती सामना गर्ने कुरा सँगसँगै ल्याएर आउँछ। त्यो बेला मान्छे भावविहल हुन्छ होला। आफ्ना आफन्त साथीभाइसँग यति लामो सहकार्य टुट्दाखेरि मान्छे भावविहल हुन्छ होला। सँगसँगै अब आउने चुनौतीको सामना गर्ने प्रण र कमिटमेन्ट त त्यही छ नि। त्यसकारण कुन प्रसङ्ग थियो भन्ने कुरालाई चाहिँ ख्याल नगरी डोकोमा डालोमा हालेर एउटै कुरा बुझ्नु त भएन नि। मान्छेलाई त कुन सन्दर्भमा मान्छे एउटा कम्प्लिट मान्छे त्यो चाहिँ सन्दर्भ परिस्थितिवश उसका आफ्ना अभिव्यक्ति बोलेर सङ्केत गरेर त्यसपछि आएर त्यो देखिन्छन्।
त्यो भावनाहरू सदासुल हुन्छन्। त्यसै एउटा मान्छेलाई तर एउटा अमान्छे अथवा एउटा मान्छेभन्दा पनि अलि धेरै त्यो आफूलाई चाहिँ एउटा मान्छेभन्दा माथि राख्ने या मुनि राख्ने प्रवृत्ति हुन्छन् जस्तो परिस्थितिमा पनि म यस्तो छु भनेर ढोङहरू रच्ने मान्छेहरूका अगाडि अनेक कुरा होलान्। त्यस कारण एउटा सामान्य मान्छे म सामान्य मान्छे हुँ, म सामान्य मान्छे, मलाई मैले प्रियजनहरूलाई छोड्दा चाहे त्यो अब आफूले लामो सङ्गत गरेका साथीहरू उनीहरूले गरेको सपोर्ट सहयोग आदि इत्यादिलाई चाहिँ स्मरण गर्दा अब एमाले पार्टीबाट हामी ब्रेक भएर आउँदा त स्वभावैले हामी कोही पनि खुसी थिएनौँ, किनभने एउटा त्यत्रो पार्टी विभाजन गरेर विद्रोह गरेर आउँदै गरेर हामीले त नयाँ चुनौतीको सामना गर्नुपर्ने अवस्था थियो नि। ती जम्मै कुराले एउटा हुँदा खाँदाको हाम्रो एउटा ठुलो आन्दोलन, एउटा ठुलो घर भत्काएका थियौँ नि त। यी यस्ता चिजहरू चाहिँ स्वभावैले भावनात्मक हुन्छन्, किनभने अनि यो आन्दोलन अथवा यो पार्टी निर्माणका पछाडि धेरै मान्छेहरूको योगदान त छँदैछ, तर उद्देश्य पनि त धेरै फराकिलो थियो। अनि त्यो उद्देश्यमा नपुग्दै कुनै चिजहरू बाटैमा अब अर्को बाटो लाग्दा अथवा बाटै भत्किँदा मान्छे भावविह्वल हुन्छ। त्यसकारण आफूले गरेका कामहरू इन्कम्प्लिट हुँदा, त्यसलाई कम्प्लिट बनाउन नसक्दा, भोलि त्यो मैले गरेका कामको चाहिँ निरन्तरता हुन्न कि भन्ने सन्देह हुँदा मान्छे बेखुसी हुन्छ नि। ठिक छ रामकुमारीजी, यसमा धेरै खुसी अब म त्यत्तिकै साथीभाइहरूसँग हाँसी खुसी पनि हुन सक्छु होइन। किन रामकुमारीजी पटक पटक सम्वेदित हुनुहुन्छ, अलिकति किन के भइरहेछ उहाँलाई अहिले भन्ने पनि आम जिज्ञासा भएको हुनसक्छ भनेर मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ। सोधेको एकदम राम्रो छ। मैले भनिहालेँ नि, परिस्थिति बस आफ्ना संवेदनाहरूलाई मैले जस्ताको तस्तै तपाईँहरूको सामु प्रस्तुत गरे हो। त्यसलाई मलाई लुकाउने नाटक गर्नु चाहिँ थिएन। ठिक छ, तपाईँहरूले पार्टी विभाजन गर्नुभयो र मन्त्री पनि हुनुभयो। यो पार्टी विभाजनको औचित्य पुष्टि भयो? औचित्य पुष्टि हुँदैछ? कसरी हुन्छ बताउनुहोस् त, कसरी औचित्य पुष्टि हुन्छ? यो आफ्नै घर भत्काएर फेरि अर्को घर बनाउन थाल्नुभयो। ठिकै हो, किन यो बाक्लो दाल कतिको फाबो एकीकृत समाजवादीलाई? हाम्रो समाजमा यस्तो पनि भनाइ छ नि त, एउटा त्यो के भन्छ भने एउटा छोरो घर छोडेर जाँदाखेरि उसले आफ्नो चुनौती सामना गर्ने सङ्कल्प गरेर जान्छ र ऊ अर्को पुरानो घर जत्तिकै आफ्नो सशक्त घर बनाउँछ। नेपाली हरेक छोराहरूले त्यो छोरा भनेर इन द सेन्स फेरि कोट अनकोट छोरी पनि सँगसँगै हो भन्ने कुरा पनि बुझिदिनु पर्यो। कहिलेकाहीँ हामीले आफूले असावधानीवश बोल्दा जेन्डर बायस भन्ने कुरा पनि आउन सक्छ, त्यो सँगसँगै भन्दैछु। हरेक मान्छेले एउटा घरबाट विद्रोह गर्छ भने त्यसले अर्को ठाउँमा आफ्नो त्यत्तिकै सुन्दर र भव्य आफ्नो घर निर्माण गर्न सक्छ, तर त्यसको लागि समय चाहिँ लाग्छ। त्यसैले यो तत्कालीन नेकपा अनि त्यसपछि एमाले विभाजन हुनुका पछाडि थुप्रै कारणहरू छन्। त्यो हाम्रो कारणभन्दा पनि त्यति बेलाको संस्थापन पार्टीको नेतृत्वको व्यवहार कार्यशैलीको कारणले त्यो अवस्थामा पुग्यो। त्यो पार्टीको मात्रै भएन, राज्य सत्ताभित्र रहँदा भएका कयौँ गतिविधिहरू जसले संविधानको मर्मर भावनामाथि नै ठेस पुर्यायो, प्रहार गर्यो र एक हिसाबले भन्ने हो नि नयाँ संविधान 5 वर्षमा निष्क्रिय हुने हो कि भन्ने जस्तो अभ्यास पनि हुन थालिसके पछाडि 7 दशक लामो सङ्घर्षले स्थापित भएको जनताका प्रतिनिधिहरूले प्रत्यक्ष रूपमा बनाएको संविधानका माथि जुन चुनौती आयो त्यसलाई त्यो चुनौतीलाई सामना गर्न र संविधानलाई सही बाटो र ट्र्याकमा हिँडाउन, आजसम्मका राजनीतिक उपलब्धिलाई जोगाउन र यो राजनीतिक प्रणालीलाई संस्थागत गर्दै अगाडि बढ्ने सङ्कल्पका साथ हामीले त्यो एउटा आफ्नो सुन्दर घर भत्काएका थियौँ। त्यो हिसाब त्यो मूलत के थियो भने त्यो आवधिक निर्वाचनसँग सम्बन्धित थियो, त्यो अस्थिर सरकार भइरहने परिपाटीका विरुद्धमा थियो। ती कुरा चाहिँ अब हामी एउटा चुनाव चाहिँ गरिहाल्यौँ, स्थानीय तहको चुनाव समयमै। अब अर्को आवधिक चुनाव मङ्सिर 4 गते गर्छौँ र संविधानलाई लिकमा ल्याउने भने त्यही हो। जस्तो यो संविधानले त असमयमै कुनै प्रधानमन्त्रीलाई सनक चल्दैको भरमा चाहिँ संसद विघटन गर्न पाइँदैन भन्ने संविधानको मकसद थियो। जब प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो 2 पटक, त्यसपछि सम्मानित सर्वोच्च अदालतले त्यही संविधानको मर्म र भावना अनुसार फैसला दियो। त्यही कारणले गर्दा हामी ठिक बाटोमा छौँ र हाम्रा एजेन्डाहरू स्थापित भएका छन्। हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ। भरै तपाईँले के पाउनुभयो, मैले के पाएँ, मैले के गुमाएँ, तपाईँले के गुमाएँ, यी मामलाहरू इतिहासमा काहीँ हिसाब किताब त होला, हामीले के धेरै चिज गुमाएका पनि होलाौँ, तर इतिहासमा हिसाब किताब गरौँला। आज मूल ठुलो राजनीतिक उद्देश्यका लागि हामी सफल भएका छौँ।
त्यसको मतलब औचित्य पुष्टि भएको तपाईहरु ठान्नुहुन्छ? ठान्छु। तर यहाँ चाहिँ यो लोभीपापी खेल मात्रै थियो, यो चाहिँ पाउने खाने कुरा मात्रै थियो, बाँडफाँड नमिलेपछिको असन्तुष्टि मात्रै थियो भन्ने तर्क पनि भइराखेको छ। र यो प्रतिगमन जसरी गठबन्धनले भनेको छ, एमालेको नेतृत्वले गरेको, त्यसबेलाको प्रतिगमनका विरुद्ध यो हो भन्ने खालको जुन खालको तर्क उठेको छ, त्यसलाई त कडा रूपमा आलोचना पनि त एमालेले गरिराखेको छ। एमालेले आलोचना गर्न त एमालेले योभन्दा राम्रो आलोचना गरे हुन्थ्यो। उहाँहरू के गर्नुभयो भने यस्तो बचकना राजनीति गर्नुभयो क्या। संसद पुनर्स्थापना भएर आयो, करिब 9 महिना संसद चल्न दिनु भएन। के कारणले रोक्नु भएको थियो अनि के कारणले खोल्नुभयो त्यो पनि थाहा भएन। निर्वाचन 30 गते वैशाख 30 गते एकै चरणमा सरकारले सफलतापूर्वक निर्वाचन गर्यो। शान्तिपूर्ण भयरहित वातावरणमा शान्तिपूर्ण भयरहित निष्पक्ष निर्वाचन सम्पन्न गर्यो वैशाख 30 गते। जब त्यति बेला एमालेले आफ्नो प्रयासले स्थानीय तहको निर्वाचन भएको क्रेडिट लिनका लागि हतार तपाईको मतदातालाई धन्यवाद दिँदै आफ्नो स्टेटमेन्ट जारी गर्यो। जब काउन्ट गर्ने मत काउन्टिङको प्रक्रिया सुरु भयो, एमालेले सोचे जस्तो परिणाम नआउने भइसकेपछि यो सरकारले धाँधली गर्यो भनेर आरोप प्रत्यारोप गर्यो, आरोप लाउँदै हिँड्यो। त्यसपछि हुँदा उहाँहरूले चाहिँ यो इलेक्सनलाई एक हिसाबले स्वीकार्दैनन् कि भन्ने जस्तो तहसम्म पनि महासचिवका स्टेटमेन्टहरू आउँदै थिए एमालेका। अनि पछि आएपछि उहाँहरूका ती सबै कुरा पानीका फोका जस्ता फुट्दै गए। र अहिले उहाँहरूले जे भन्दै रहनु भएको छ त्यो पब्लिकले उहाँहरूलाई पनि जजमेन्ट गरेको होला। पब्लिकले, जनताले, किनभने पब्लिक भन्या नै जनता हो, जनताले जजमेन्ट गर्नुहुन्छ। किनभने अल्टिमेटली जनता बहुसङ्ख्यकले जे चाहने हो त्यही हुने हो नि त डेमोक्रेसीमा। त्यसकारण उहाँहरूले चाहिँ जनतालाई अपमान गर्ने, मतदातालाई अपमान गर्ने, उहाँहरूको भावनालाई नस्वीकार्ने जुन कुरा गरिरहनु भएको थियो त्यसको परिणाम स्थानीय तहमा को निर्वाचनमा एमालेले भोगेको छ नि त। त्यसले गर्दाखेरि उहाँहरूले अहिले पनि जबरजस्ती आरोप प्रत्यारोप नगरेको राम्रो हुन्छ। जनताले नै यो कुरालाई कसरी स्वीकार गर्नुभयो, हाम्रो विद्रोहलाई कसरी लिनुभयो भन्ने कुरा त देखियो नि त। अब पनि अर्को चुनाव हामी सामना गर्दैछौँ, प्रदेश र सङ्घीय संसदको। त्यो भएर उहाँहरूले चाहिँ यति केटाकेटी र एक हिसाबले भन्ने हो भने त्यो जम्मैले एक प्रकारको हाँस्ने खालको प्रतिक्रिया दिँदै जानुभएको छ। त्यो चाहिँ उहाँहरू यसले चाहिँ अपरिपक्व लिडरसिप छ भन्ने कुरा देखिन्छ। एमालेको अध्यक्ष बाहेक अरू महासचिवका स्टेटमेन्टहरू अरूका हेरौँ न, यति धेरै अपरिपक्व स्टेटमेन्ट दिनुहुन्छ। अब अध्यक्ष कमरेडले पनि एमालेको अब विभिन्न बेलामा विभिन्न अभिव्यक्ति दिनुहुन्छ। उहाँका अभिव्यक्तिले तत्काल मान्छेलाई रमाइलो लागे पनि उहाँको पोलिटिकल कन्सिस्टेन्सीलाई त त्यसले पनि मापन गर्छ, जनताले त्यसलाई पनि हेर्नुहुन्छ होला। त्यसो भएर यो भन्नका लागि भन्नुभन्दा वास्तवमा एमालेले 77 सालको पुसको 5 गते संसद विघटन गरेर उल्टो बाटै हिँडेको, प्रतिगमनै गरेको हो भन्ने कुरा चाहिँ प्रमाणितै भएको छ। त्यति एकचोटि मात्रै होइन, फेरि अर्कोचोटि संसद विघटन गरेर पटक र संविधानको मर्म र भावना विपरीत सरकार बनाउने संविधानको धारा 76 को 1-2 देखि 5-6 उपधारासम्म उहाँहरूले जसरी गलत प्रयोग गर्दै जानुभयो त्यसलाई पनि अदालतले सच्याउने अवस्था आयो। त्यही भएर एकैपटक एकै कार्यकालमा 4 वर्षमा सरकार गठनका लागि व्यवस्था भएको संविधानको धारा 76 को उपधारा 1, 2, 3, 4, 5 एकैचोटि आकर्षित हुने अवस्था पनि उहाँहरूले सिर्जना गर्नुभयो। त्यो भनेको दुनियाँमा यस्तो खालको पोलिटिकल क्राइसिस चाहिँ कहिले पनि आउँदैन, जबकि मेजोरिटी पनि सामान्य होइन, 2/3 को नजिक भएको मेजोरिटी ल्याएको पार्टीले यस्तो संवैधानिक सङ्कट सिर्जना गर्नु भनेको एक प्रकारले लोकतन्त्र नमानेको र निरङ्कुशताको बाटो हिँड्न लागेको भन्ने नै बुझिन्छ। तपाईले यसो भन्दै गर्दा यसको विरुद्ध भनेर जसरी विभाजन सहितको गठबन्धन बनाएर सरकार पनि तपाईहरुले निर्माण गर्नुभयो, यो गठबन्धनको नेतृत्वमा जसरी सरकार बन्यो, के यो अग्रगमन भयो त राष्ट्रको लागि, राष्ट्रको जीवनको लागि, जनताको लागि, जनतन्त्र र जनजीविकाका सवालहरूका लागि, परराष्ट्र र अन्य मामलाहरूका लागि यो ओलीको नेतृत्वको सरकारलाई विस्थापित गरेर परमादेशबाट यो सरकार बनिसकेपछिको जुन स्थिति छ यसले अग्रगमन गर्यो? अग्रगमनै गर्यो त। यदि हामीले चाहिँ संविधान 3 वर्षमै संसद विघटन गरेर संविधान निष्क्रिय बनाएको भए त्यो अग्रगमन हुन्थ्यो त। हामी त आवधिक निर्वाचन त संविधानको मर्म हो,
त्यो बाटोतर्फ लाग्यौँ भने त अग्रगमन भएन त। यदि यहाँभन्दा अरू एजेन्डामा छिर्दैन छिर्नुहोस्। अब सरकारले के गर्यो आदि इत्यादि गर्दैन। सरकार महामारीको कुन अवस्था थियो, आज कहाँ पुग्यो, हामीले त्यसको सेटल कसरी गऱ्यौँ। जो त्यति बेला खोप पाउने अवस्था, फ्रन्टलाइनरहरूले मात्रै अलिअलि खोप पाएको अवस्था थियो। आज हामी यो सरकारले पूर्ण खोपको कुरा गऱ्यौँ। पूर्ण खोप मात्रै होइन, बुस्टर डोज नभने पनि एडिसनल डोजको खोप पनि लगायौँ। 8देखि 12देखि 17 वर्षका बालबालिकालाई खोप लगायौँ। 8देखि 12 वर्ष मुनिका बालबालिकाहरूलाई खोप लगायौँ। नेपाल अहिले पूर्ण खोपमा छ कोभिड विरुद्धको भनिसकेपछि त सँगसँगै साइड बाई साइड अरू खोप यसैमा हेरौँ न त। अनि अहिले पनि त तपाईँको कोभिडको सङ्क्रमणको दर त बढ्दैछ त, तर यो खालको एक खालको त्रासदी छ त छैन नि त। मृत्यु दरको कुरा गर्ने भने पनि दर घटेको छ, किनभने जब खोप पाए मान्छेले, खोप पाइसके पछाडि त त्यति सिरियस भएन। यी हेरिरहेछौँ त, एक ठाउँमा मात्रै हेरौँ। फरेन पोलिसीको कुरा अथवा त्यसपछि इकोनोमिक पोलिसीको कुरा गर्दाखेरि चाहिँ हिजो एमाले लिएका गलत नीतिको कारणले आज सक भएको हो भन्ने कुरा त अर्थशास्त्रीहरू भन्दैछन्। हिजो एमाले ल्याएको श्रम नीतिको कारणले गर्दाखेरि रेमिट्यान्स घटेको कुरा त आज जोगैले भन्दैछ। जबकि श्रम बजारमा तत्कालीन श्रम मन्त्री कमरेड केपी ओलीको सरकारको उहाँहरूले चाहिँ श्रम बजारलाई ध्वस्त बनाउनु भयो। प्रत्येक तपाईँको गरी खाने युवाका आकाङ्क्षाहरूलाई मेटमाट पार्ने गर्नुभयो। त्यस पछाडि त त्यसको 2 वर्षपछि रेमिट्यान्समा तपाईँको प्रेसर परेको त त्यो पनि त हो नि। मर्यादित श्रम बजार, मर्यादित श्रम गर्नुको सट्टा चाहिँ उहाँहरूले त डिस्करेज गर्ने, बरु बेरोजगार भत्ता दिने तर्फ मान्छेलाई तपाईँको अग्रसर बनाउनु भयो। एकातिर काम गरी खाने वातावरण बन्द गरिदिने, अनि वर्ल्ड ब्याङ्कबाट ऋण लिएर त्यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रम राखेर पैसा बाँड्ने कामले चाहिँ हामी यो श्रीलङ्काको बाटो हिँड्दै त त्यो बेला थियौँ त। आज हामीले अर्थतन्त्रलाई त थामेर यो ठाउँमा त ल्यायौँ। ऋण ल्याइसकेपछि लगानी गर्छन् कि बाँडेर खान्छन्। ऋण ल्याएर हामीले गरिबका नाममा अथवा श्रमिकका नाममा अथवा स्वरोजगारका नाममा पार्टिकुलर मान्छेहरूलाई, पार्टिकुलर पार्टीका कार्यकर्तालाई बाँड्ने काम गऱ्यौँ। जबकि अन्तर्राष्ट्रिय श्रम बजार ध्वस्त भयो, डोमेस्टिक श्रम बजार ध्वस्त भयो, अनि मान्छेलाई बेरोजगार सिर्जना गर्ने अनि ऋण ल्याएर पैसा बाँड्ने भन्ने कुरा चाहिँ हामी ढिलो चाँडो श्रीलङ्काको बाटो भन्ने कुरा देखिन्न र ऋण ल्याउने, पैसा बाँड्ने, ऋण तिर्नु पर्यो, अनि त्यसपछि श्रम बजारमा गएर कमाउने युवाहरूलाई श्रम बजारमा जाने गन्तव्यको अवस्थाको भाँडभैलो गरिदिने। त्यसपछि रेमिट्यान्समा हाम्रो इकोनोमी रेमिट्यान्सको चाहिँ ठुलो हिस्सा छ। करिब अहिले 28-29% कन्ट्रिब्युसन छ जिडिपीमा पनि। त्यत्रो कन्ट्रिब्युसन भएको सेक्टरलाई चाहिँ उहाँहरूले गिजोल्नु भयो, जसले गर्दाखेरि अहिले शोधानन्तरमा प्रेसर पर्यो। आज त प्रेसर त परेकै छ त। हाम्रो चाहिँ फरेन करेन्सीको सञ्चित घटेको छ भन्ने चिज के हो भने नथोपेको भने हो नि त। थप्ने प्रकरण चाहिँ 2 वर्ष अगाडि गएका युवाले पो अहिले पैसा पठाउँदै थिए, 1 वर्ष अगाडि जाने युवाले पो पैसा पठाइरहन्थे। तर उहाँहरूले श्रम बजार गिजोलेपछि मान्छे गएनन्, मान्छे नै नगएपछि कसरी पठाउने। तर सुरुमा उहाँहरूले मान्छे नपठाउँदा ऊ त अलरेडी मान्छे, त्यति मान्छे फर्किने क्रम र नयाँ मान्छे जाने क्रम भइरहेको बेलामा पो त्यसले सन्तुलित ल्याउँथ्यो। बिचमा त मान्छेले पठाइरहे, किनकि मान्छे पहिला गएको थिए। जब ती मान्छे श्रम आफ्नो गन्तव्यबाट फर्केर आइसकेपछि नयाँ मान्छे नगएपछि रेमिट्यान्स आउन छोडे होइन र। त्यसकारण हाम्रो डलरको सञ्चित घटेको कुरा त एक हिसाबले यो कोभिडको कारणले हाम्रो तपाईँको यो पर्यटन उद्योग चाहिँ धराशायी भयो। त्यो हाम्रो कारण पनि रहेन। अनि कोभिडमा पनि व्यवस्थापन गर्न सकिन्थ्यो, त्यो पनि गरिएन। अनि ती गलत पोलिसीहरूलाई करेक्सन गर्दा गर्दै ठिक छ। अहिले त कोही मान्छेले ठुल्ठुलो स्वरमा भन्दैमा गलत कुरा स्थापित चाहिँ हुँदैन। यो तथ्य राखेर छलफल गऱ्यो भने म एक्लै पनि काफी छु होला। हिजो ओली सरकारको पालामा ल्याएका पोलिसीको आज इम्प्याक्ट के छ भनेर र हामीले यो ती पोलिसीबाट डिपास्चर कसरी गर्यौँ भन्ने कुरा मैले नेतृत्व गरे मन्त्रालयबाट पनि थुप्रै कुराहरू बताउन सक्छु। तपाईँले यसो भन्दै गर्दा नि, जब तपाईँले मन्त्रालय सम्हाल्नुभयो, तपाईँको कार्यकालमा जुन खालका कामहरू भए, कति सकेसम्म सकारात्मक ढङ्गले काम गर्नुभयो होला। आफूले तपाईँले राम्रो गर्छु भनेरै सबैले गरिराखेको हुन्छ। त्यसका परिणामहरू सकारात्मक नकारात्मक गर्दै जाँदा आलोचनाहरू पनि भयो होला, स्वागतयोग्य कामहरू पनि भयो होला। यी 2-3 खालकै विषयहरू रहने नै भए, समाजको चरित्र पनि त्यस्तै छ। तर जब तपाईँहरूले मन्त्रालय सम्हाल्नुभयो, त्यहाँबाट बाहिर निस्किने बेलामा धेरै खालका कुराहरू बजारमा आए।
तपाईहरुको कार्यकाललाई लिएर ल हेर त युवाले सम्हालेको भूमिका पनि यस्तो जस्तो आलेजीको शैली आलेजीका कार्यशैलीहरूका प्रश्न उठे अब आलेजी तपाईका पनि धेरै कुराहरू जस्तो मन्त्रालय छोड्न मान्नु भएन पार्टीभित्र चाहिँ पार्टीको निर्णय कार्यान्वयन गर्नु भएन यस्ता खालका विवादहरू त बीचमा फैले नि त बताइदिनुस् त अलिकति यो कस्तो रह्यो तपाईको कार्यकाल र आलेजीका विषयमा मलाई नसोध्नु उहाँलाई नै सोध्नु उहाँले के बोल्नु हो के गर्नु हो मेरो बारे मलाई भन्नुस् मन्त्रालय छोड्न चाहनुहुन्न भने तपाईहरुले कथा बनाएर हुन्छ हाम्रो हामीले कथा बनाएको होइन बाहिर तपाईहरुले बनाएर आयो त त्यस्तो बजारमा तपाईहरुले बनाएर तपाईको के कस्तोसम्म मिडियामा देखे भने सोमबार नयाँ मन्त्री आयो मंगलबार तपाईको यस्ता समाचारहरू आए लेख्दै हुनुहुन्छ अनि बुध यस्तो नन क्रेडिबल मिडियाको लागि मैले चाहिँ त्यो बोल्नु नै छैन मलाई हामीले सिम्पली पार्टीले डिसिजन गर्यो बजेटको सेसनमा बजेटमा हामीले डिफेन्स गरेपछि छोड्छौँ हामीले भन्यौं अनि त्यसपछि बजेट चलिरहेको बेलामा बजेट सेसन चल्न अब के भयो भने पहिला 8-8वटा मन्त्रालय एक दिन छलफल गर्ने भन्ने भएको थियो प्रतिनिधि सभामा राष्ट्रिय सभामा पनि त्यसै हुन्थ्यो तर मान्य सदस्यहरूले चाहिँ 8वटा मन्त्रालयमा 5 मिनेट 3 मिनेटमा बोल्दा कति बोल्ने त यो त फर्मालिटी हुने भयो भनेर उहाँहरूले चाहिँ त्यो कार्यसूची त्यो खालको कार्यसूची बदलेपछि 4-4वटा मन्त्रालय छलफल हुँदा 4-5 दिन छलफल लाग्यो 4-5 दिन जवाफ दिन लाग्यो बीचमा बिदाहरू पर्यो होलान् त्यसले गर्दा हामीले डिफेन्स गरेर छोड्छौँ भनेको थियौँ पार्टीले त्यो कुरामा ओके गरेको थियो हामी पार्टी अध्यक्ष सहितको नेताहरूलाई बजेट यो निर्णय त भइहाल्यो ठिक छ सार्वजनिक चाहिँ हामीले डिफेन्स गरेपछि गरौँ न भन्न खोज्दै थियौँ मिडियामा फेरि शीर्ष नेताहरूबाट मिडियामा त आइ नै सकेको थियो त्यसपछि हामीले बजेटको सेसन सकेर सेसन होइन हामीले डिफेन्स गरेर सकेर किनभने अर्थमन्त्री सहितको इन्टायर टिमले हामीले बनाएको बजेट हो यसको डिफेन्स चाहिँ अर्थमन्त्री मात्रै होइन हामी आफ्नो विभागीय मन्त्रालयमा हामीले गर्नुपर्छ फेरि गर्ने अन्तर्राष्ट्रिय प्रचलन पनि हो वेस्ट मिनिस्टर सिस्टम भएकोमा अनि त्यो कारणले हामीले त्यही कुराको टाइम माग्यौँ त्यो टाइम मागेको कारणले त्यही टाइमसम्म जुन बेलासम्म हामीले जवाफ दियौँ त्यो बेला हामी जवाफ दिएकै बेलुकी छोड्यौँ अब त्यसैमा पनि हाम्रो सिनियर मन्त्री भएको कारणले विरोध कतिवटा स्वास्थ्य मन्त्रीज्यूको चाहिँ पालो आइतबार परेन उहाँको सोमबार थियो तर बिहानै शपथ भएको कारणले उहाँले गर्नु भएन त्यही कुरा हो त्यसकारण अब यो त सिम्पल तर हामीलाई चाहिँ केही कुरा नपाएपछि मान्छेले के भन्छ भने छोड्नु भएन मान्नु भएन ल त्यस्तो पनि कुनै कुरा हुन्छ बेकार ठिक छ तपाईलाई यो उठेकै विषय हुनाले मैले तपाईबाट यसको उत्तरको लागि प्रश्न गरेको थिएँ हामी कुराकानीको अन्तिम चरणमा छौँ पछिल्लो समय यो जब मन्त्री पदबाट तपाईहरु मन्त्रालय सम्हालेर फर्किनु भयो त्यसपछि पार्टीभित्र एक खालको खटपट पैदा भएको छ र माधवजीसँग तपाईको त कति महिना समयसम्म संवाद भएन भन्ने खालका समाचारहरू पनि बाहिर आए तपाईले हेर्नु पनि भयो होला यस्तो खटपट हो नेतृत्वसँग अहिले त्यस्ता के भन्छ भ्युअर्स बढाउनको लागि मान्छेलाई कन्ट्रोभर्सीमा ल्याउनको लागि शीर्षक राखेर पुस्ट गरेका समाचारका शीर्षक पढेर तपाईहरु सहित सबैले धारणा बनाउनुहुन्छ भने भन्नु केही छैन तर अब हामी त पार्टीको पार्टी रामकुमारजी आजै भोलि नै फेरि एमालेमा फर्किदै हुनुहुन्छ भनेदेखि लिएर सबै कुराहरु आइरहेको मलाई सोध्नु पर्यो नि र तपाईलाई सोधेको कुरा त्यो के भन्छ भने फर्किदै हुनुहुन्छ कि एमालेमा भ्युअर्सहरु बढाउनको लागि आफ्नो रिडरशिप बढाउनको लागि अब गलत शीर्षक राखेर कन्टेन्ट भित्र अर्कै छ त्यस्ता मान्छेले पस्केका समाचार हेरेर धारणा बनाउने कुरा भएन एमालेमा जाने कुनै योजना छैन एमालेमा जाने योजना हुन्थ्यो भने 1 वर्ष पनि भएको छैन यो पार्टीमा यत्रो विद्रोह हामी गर्ने थिएनौं यही पार्टी बनाउन भनेर लागेको निर्वाचन घोषणा भएछ देशैभरि हाम्रो साथीहरुलाई अलिकति काममा लगाउने प्रशिक्षणहरु चलाउने काम हामीले गरिराछौं अर्को कुरा संवादहीनताको भन्ने सवालै भएन बिहान साँझ त घरमा मेरो 9.5-10 वर्षको छोरो छ दिनदिनै संवाद त उसैसँग पनि हुँदैन किनभने कहिलेकाहीँ उ यति छिट चाँडै उठेर स्कुल जानुपर्छ म उभन्दा पहिले गइसकेको हुन्छु कहिलेकाहीँ म आउँदाखेरि उ सुतिसकेको हुन्छ कहिलेकाहीँ त आमा छोराको हप्तौं संवाद हुँदैन यो संवाद हुँदैनको अर्थ चाहिँ रामकुमारीको आमा र छोराको संवाद छैन भन्ने स्थिति हुन्छ र भने त्यो त मेरो अब कामको सन्दर्भमा न संवाद हुने हो अहिले हामी आफआफ्ना काममा छौं म गुल्मी गएको छु
अध्यक्ष कमरेड रौतहट जानुभएको छ, फेरि म काठमाडौँ आउँछु, कमरेड चाहिँ पोखरा पुग्नुहुन्छ, फेरि म अन्त पुग्छु, यस्तो त भइरहेछ। अनि मिटिङ सिटिङमा हाम्रो लगालगी हामीले सरकारबाट बिदा हुने र अनि त्यस पछाडि मिटिङ चाहिँ लगालगी एकै हप्ता परिरहेको थिए। पार्टीको सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र तपाईँको राष्ट्रिय परिषदको भेला चाहिँ एकैचोटि भएर मिटिङ बैठक त्यही बेला सकिहाले। अब त हामीले त बैठकबाट निर्णय गरेका कार्यक्रम लिएर आफ्नो कार्यक्षेत्रमा गएको छौँ, दिनदिनै कसैसँग संवाद त हुँदैन त। र दिनदिनै फेरि अहिले कामको अलिकति प्रोग्रेस नभइकन रिपोर्टिङको पनि कुरा हुँदैन, किनभने हामी बल्ल फिल्डमा त जाँदैछौँ। मेरो जिल्लामा त 28-29 गते बल्ल प्रशिक्षण राखेको छ। एक चरण गएर आएँ, जिल्ला कमिटीको बैठक बस्यो, निर्णय गऱ्यौँ, कार्यक्रम बनायौँ। अब 28 गतेपछि गएपछि बल्ल आएपछि के भएछ भन्ने रिपोर्टिङ गर्ने हो। त्यही पनि मेरो कार्यक्रममा भेट भइरहन्छ, संसद सचिवालयमा भेट भइरहन्छ, संसदमा भेट भइरहन्छ, पार्टी कार्यालयमा भेट भइरहन्छ। हिजो मात्रै पनि हामी 2.5-3 घन्टा पार्टी कार्यालयमा बसिरहेको छौँ अध्यक्षज्यूसँग, अरू महासचिव, अरू कार्यालय सचिवहरू। फर्मल कार्यक्रम हुन्छ। अस्ति स्नेहलता दिदीको कार्यक्रममा दिनभरि अध्यक्ष र म सँगै छौँ। यसको मतलब सँगै हुनु भनेको फेरि सँगै चाहिँ हामीले चाहिने नचाहिने गफ गरेर बस्नुपर्ने हो र फर्मल कार्यक्रममा जाँदा त फर्मलै कुरा हुन्छ। त्यसकारण यस्ता अफवाह फैलाएर यो अलिकति उत्साहित ऊर्जावान साथीहरूलाई निष्क्रिय बनाउने तरिका पनि हो कि जस्तो लाग्छ। त्यसकारण अहिले मैले देशैभरिका हाम्रा साथीहरू जो विद्रोहमा सामेल हुनुभयो सबैलाई अपिल गर्न चाहन्छु कि हामीले एउटा अप्ठ्यारो कन्डिसनमा यो पार्टीबाट, एमाले पार्टीबाट विद्रोह गरेका थियौँ र एकदमै फर्टाइल ल्यान्डमा समाजवादी पार्टी बनाउँदैछौँ। यो बनाउने अभियान हो। यो अभियान आजै सकिएको छैन र आज सकिँदा पनि सकिन्न, यो निरन्तर काम हो। त्यसकारण यो काममा हामी जहाँ छौँ त्यहाँबाट अझै प्रभावकारी ढङ्गले लागौँ। एमालेमा फर्किने या अर्को पार्टीमा विलय हुने या विद्रोह गर्ने या निष्क्रिय हुने भन्ने कुरा चाहिँ होइन र निष्क्रियताको जिन्दगीले कसैलाई काम लाग्दैन। निष्क्रिय होइन, सक्रियताले मान्छेलाई गन्तव्यमा पुर्याउँछ, रूपान्तरण गर्छ। त्यसकारण कोही पनि साथीहरूलाई हतोत्साही नहुन, निराश नहुन र एकदमै उत्साहका साथ काममा जुट्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। रामकुमारजी, हामी कुराकानीको एकदम अन्तिम चरणमा छौँ, तपाईँ पनि व्यस्त हुनुहुन्छ। जाँदै जाँदै मन्त्रीबाट तपाईँहरू फिर्ता हुँदा के सोचेर फर्किनु भयो र अब आगामी दिनमा तपाईँहरूको लक्ष्य के छ? अब राजनीति गर्ने मान्छेको स्वाभाविक रूपमा प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भन्ने त होला, तर अब धेरैले घोषणा पनि गर्नुभएको छ, गगनजीहरू हामी अब प्रधानमन्त्रीमा हामी योग्य छौँ, सक्षम छौँ, युवाहरू पनि भनिराख्नु भएको छ। तपाईँ आम युवाहरूलाई कसरी आश्वस्त गर्न चाहनुहुन्छ र त्यहाँबाट फर्किँदा तपाईँ के सोचेर फर्किनुभयो बताउनुहोस्। म धेरै मान्छेले तिमी किन भावबेल भयो भन्ने कुरा मलाई माया गर्ने सद्भाव हुने मान्छेले सोध्नुभयो। मलाई दुश्मनको नजरले हेर्नेहरूले त्यसलाई अरू चिजमा जोडेर हेरे। तर त्यति बेला मैले मेरो देब्रेतिर मेरो मन्त्रालयको निमित्त सचिव हुनुहुन्थ्यो, दाहिनेतिर अरू साथीहरू हुनुहुन्थ्यो। मैले 8 महिना 20 दिन काम गर्दा मैले के काम गरेँ, पोलिसीमा डिपास्चर के भयो, प्रोग्राममा के भयो, सङ्गठनमा के भयो, एडमिनिस्ट्रेसनमा के भयो, आर्थिक मितव्ययितामा, पारदर्शितामा, बेरोजु फर्सिटमा हामी के काम गऱ्यौँ र हामी यो मन्त्रालयले कसरी अर्गनाइजेसनको रिस्ट्रक्चरिङमा समेत हामीले के काम गऱ्यौँ भन्ने कुरा चाहिँ उहाँहरूले फेरिस्त गर्दै गर्दा यी सबै रिफर्मका काम थिए। मैले जति पनि भने मैले यो मैले गरेका काम भन्न सक्छु। मेरो टिमले काम गरेको, फेरि मैले एक्लै पनि होइन। अनि त्यो सबै काम सबै रिफर्म थिए। रिफर्मका कामहरू अलोकप्रिय पनि हुन्छन्, कुनै ठाउँमा कुनै बेलासम्म अलोकप्रिय काम हुन्छन् र यी कामहरू कसैले उल्टाउँछ कि निरन्तरता पाउँदैन कि प्रायोरिटी पाउँदैन कि भन्ने कुराले चाहिँ म भित्रभित्र अलिकति गलेको थिएँ। त्यही कारणले गर्दा यत्रो काम त गरियो, मैले होइन, मन्त्रालयको तपाईँको निमित्त सचिव भन्दै हुनुहुन्छ भने मैले भने भए पनि अलि बढाइ चढाइ भने होला भन्ने ठान्छ। तर मैले त झन् त्योभन्दा कम भन्थेँ होला। वास्तवमै हामीले काम गरेका थियौँ, राम्रो प्रयास गरेका थियौँ र यस्तो प्रयासको परिणाम आउन टाइम लाग्छ। मैले 4 महिना निरन्तर गएको डे 1 देखि 4 महिना हामी निरन्तर हाम्रो टिमले काम गरिसकेपछि एउटा प्रस्ताव क्याबिनेटमा जाने तयार हुने रहेछ। म उदाहरण दिन्छु।
लगातार 5 महिना काम भएपछि बल्ल एउटा विधेयक बन्दो रहेछ। त्यो सहमतिको प्रोसेस त अझ पहिले भइसकेको थियो। लगातार 5 महिना काम गरिसकेपछि बल्ल एउटा पोलिसी बन्दो रहेछ। अनि त्यो पोलिसीको फर्मेट बन्यो। अनि त्यसलाई जम्मै मेरा कामहरू 99% गएर टक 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 कोही प्रधानमन्त्री कार्यालय, कोही अर्थ मन्त्रालय, कोही चाहिँ कानुन मन्त्रालय, कोही वन मन्त्रालय, कोही भौतिक मन्त्रालय, कोही खानपानी मन्त्रालय, सहमतिमा पुगेका कि सबै, कोही सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामला मन्त्रालय, सबै प्रडक्टहरू चाहिँ तपाईँको फाइनल रिभ्यूको तपाईँको सहमतिमा भएका थिए सबै चिज। अनि त्यो आउँथ्यो त सबै 99 थिए। ठ्याक्क हातमा आउने बेला त मेरो हातमा प्रडक्ट चाहिँ आएन। अनि त्यो कुराले गर्दा मैले अलिकति फेरि त्यो योभन्दा यति बल गरेर गरेको हो कि त्यो योभन्दा मैले धेरै एफोर्ट लाउने ठाउँ पनि थिएन। जस्तो एक दुईवटा उदाहरण भनिदिनु न, तपाईँले के प्रयत्नहरू गर्नुभएको थियो? केमो लाएर मान्छेलाई सन्चो गराउन सकिन्छ भन्छ नि क्यान्सर, तर हाइडोज लायो भने के हुन्छ त्यस्तै कि अब मैले कुनै प्रडक्ट बल जफ्ती निकालेँ भने के हुन्छ भन्दा त निस्किन्न। अनि त्यही भएर मैले गरेका काम सबै यति पाइपलाइनमा भएका कामहरू चाहिँ टुङ्गोमा पुगेनन् भन्ने कुराको मेरो अलिकति डिसअपोइन्टेड थिएँ र त्यसले कन्टिन्युएसन कसरी पाउला भनेर आउने सक्सेसर मन्त्रीलाई पनि मैले सार्वजनिक हिसाबले पनि पर्सनली पनि अलिकति यीका कुराहरू टेकओभर गर्नुहोस् भनेर मैले पब्लिकली नै लेखेको थिएँ। जस्तो मैले के राष्ट्रिय सहरी नीति ग्रासरुटमा गएर कन्सल्टेसन गरेर तपाईँको ग्रासरुटदेखि 7वटा प्रदेशमा र फाइनली काठमाडौँमा सम्माननीय प्रधानमन्त्रीज्यू अनि त्यस पछाडि त्यो हाई लेभलको पूर्व प्रधानमन्त्रीज्यूहरू र एक्सपर्टहरू राखेर हाई लेभलको कन्सल्टेसन गरेर अनि क्याबिनेटमा पठायौँ। रिभ्यू आयो अनि सहमति पनि त्यति एउटै ल्याउनुपर्छ। त्यहाँ 10-12वटा मन्त्रालयको ल्याएर रिभ्यूको लागि चाहिँ मैले के गरेँ भने जुन मन्त्रालयबाट फेरि सहमति ल्याउनुपर्छ त्यो क्याबिनेटको रिभ्यूका लागि म एकै ठाउँ राखेँ। सबैलाई मुख्य सचिवदेखि सबै सचिवहरूलाई एकै ठाउँ राखेर फेरि फाइनल कन्सल्टेसन गरेर फाइनल रिभ्यू पठाउने बाँकी थियो। ठ्याक्क मैले त्यो क्याबिनेट पठाउन ठ्याक्कै बाँकी थियो। किनभने मैले एकै ठाउँ यो मेरो नीतिमा यो छ भन्ने कुरा त भन्न सकेँ, तर ड्यू प्रोसेस त फेरि टिप्पणीबाट त्यही सहमति हुँदै आउने हो। त्यो कामका लागि त 1-2 दिन लाग्थ्यो। ठ्याक्क त्यो बाँकी थियो। त्यो काम मैले फाइनली बिहिबार गरेको थिएँ जब म आइतबार छोडेँ। अनि त्यसपछि राष्ट्रिय सहरी नीति त भइहाल्यो। अनि सहरी विकास ऐन चाहिँ सहमतिमै थियो, पठाइसकेका थियौँ। त्यसको युटिलिटी करिडोर सम्बन्धी कानुन थियो त्यसमा महत्त्वपूर्ण र त्यो पनि सहमतिमै गएको थियो। यो कोही कानुन मन्त्रालयमा थियो, ती 2टा कानुन मन्त्रालयमा। अनि अधिकार सम्पन्न बागमती एकीकृत सभ्यता विकास समिति गठन आदेशबाट थियो, त्यसलाई चाहिँ कानुन बनाएर चलाउनु भनेर सर्वोच्च अदालतले पटकका आदेश रचन सचिवलाई लगेर अदालतले कठघरामा पनि उभाइसकेको थियो। मानहानि लाग्ने अवस्था थियो। अनि त्यसलाई पनि मैले सहमतिको लागि कानुन मन्त्रालय अथवा खानेपानी मन्त्रालय कुन चाहिँ मन्त्रालयको टेक्स्टमा पुगिसकेको थियो। अनि नेपाल मैले यो अब लगानीको कुरा आउँछ। कुनै पनि डेभलपमेन्टको लागि लगानी चाहिन्छ। लगानीमा हामी सीमितता छ। त्यो सीमिततालाई सीमित लगानीबाट चाहिँ असीमित लाभ लिने कुरा कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा भइहाल्यो। अनि विकास निर्माणका कार्यक्रममा चाहिँ प्राथमिकता भन्दा पनि पोलिटिकल डिमान्ड धेरै भएको भएर अलिकति इन्भेस्टमेन्ट मोडलमा जानुपर्छ कि भनेर हामीले सोचेका थियौँ र नगर विकास कोषलाई चाहिँ नगर विकास वित्त निगम भनेर एउटा 20 अर्बको पेड अफ क्यापिटलको एउटा ठुलो एउटा नेपाल सरकारको मध्यस्थकर्ता संस्थाको हिसाबले चाहिँ वित्तीय मध्यस्थताकर्ता संस्थाको रूपमा डेभलप गरेर त्यो पनि विधेयक बनाएर लगेका थिएँ। त्यो चाहिँ अर्थ मन्त्रालयमा थियो। फेरि यो बेला बजेटको सेसनमा अर्थ मन्त्रालय एकदम बिजी भएर उहाँहरूले पनि त्यो माइनेटली हेर्न नपाएर बाँकी थियो। अनि त्यसै गरी मैले यो काठमाडौँको फोहोर मैलाको पर्मानेन्ट सल्युसनको लागि यो सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ यो फोहोर मैला प्राविधिक सहायता केन्द्र गठन गरेको थिएँ र त्यसको ओएनएम फाइनल भएको थियो र त्यसले चाहिँ प्राविधिक काठमाडौँ उपत्यका मात्रै होइन 293वटा नगरपालिकालाई प्राविधिक सहायता दिने त्यसका सबै यो फोहोरसँग सम्बन्धित काम गर्ने गरी एउटा संस्था सङ्घीय सरकारको मातहतमा थिएन त्यो बनाएको थिएँ। त्यसले यहाँ केही काम लिडरसिप त्यसले एउटा समन्वयको काम गर्छ भनेर। त्यसपछि भवन प्रविधि संहिता अन्तर्गत पनि त्यसलाई त्यो सानो इन्टिटीलाई अलि ठुलो बनाएर
अनि मन्त्रालयमा त राखेर अहिलेको हाम्रो त्यो दीर्घकालीन काम हो त्यो भवन प्रविधि अध्ययन केन्द्र भने त तपाईको अब हाम्रो भवनमा कुन कुन टेक्नोलोजी ल्याउने कस्तो कस्तो आर्किटेक्टलाई प्रिजर्भ गर्ने हामीले कस्तो कस्तो अलिकति एक्सप्लोर गर्ने कस्तो कस्तो ठाउँमा कुन आर्किटेक्टको घरहरू बनाउने अब हामी आधारभूत आवश्यकता पुरा गर्यौँ भने अब अलिकति सौन्दर्यकरणतर्फ पनि जानुपर्छ शहरको ब्युटीतर्फ भन्ने कुरा थियो त्यो पनि मेरो त्यो समिति ओएनएम भएको थियो त्यो काम गर्न स्टार्टअप हुने बेलामा त्यो पनि त्यो रोक्यो अनि त्यसपछि मैले हाउस पुलिङ ल्यान्ड पुलिङ त हाम्रो पहिलेदेखि हामी च्याम्पियन पनि थियौँ कुनै बेला अब अहिले आएर हामीले त्यही ढङ्गले काम गर्न सकेनौँ बिचमा हाउस पुलिङ ओल्ड हाउसहरूलाई सिङ्गल स्वामित्वका साना घरहरूलाई हाउस पुलिङ गरेर बहुस्वामित्वका मल्टिपर्पोज अथवा हाई राइज अथवा संयुक्त आवासको हिसाबका चाहिँ घरहरू बनाएर पुराना सहरकोलाई चाहिँ त्यो अलिकति त्यसलाई चाहिँ त्यो के भन्छ त्यो जीर्णोद्धार पनि हो एक हिसाबले भन्ने नि पुराना सहरहरूको लाई चाहिँ नयाँ बनाउने एउटा तरिका पनि त्यो कामका लागि पनि नीति ल्याएको थियौँ युटिलिटी करिडोरको कानुन त आउँदै थियो त्यो आइ नै हाल्थ्यो तर नीतिमै केहीमा नि एयरपोर्टदेखि माइतीघरसम्म युटिलिटी करिडोर बनाउने डक नै बनाउने भन्ने कुरा कार्यक्रममा थियो त्यसलाई चाहिँ कार्यविधि बनाएर अगाडि बढाउनु पर्ने थियो अनि आवासको कुरा पनि राउटेदेखि राष्ट्रपतिसम्मको आवासको कुरा थियो मैले गर्न खोजेको खास गरी दलित गरिब र सीमान्तकृत दलित सहरीय मध्यमवर्ग युवाहरूलाई एउटा घर होस् एउटा घर होइन एउटा फ्ल्याट होस् त्यो चाहिँ त्यो सपना होइन एउटा आवश्यकता हो भन्ने हिसाबले चाहिँ त्यसलाई बोध गर्ने गरी काम गरेका थियौँ यो सुकुम्बासी लगायतका समस्या समाधान गर्ने मसँग आइडियाहरू थिए फोहोर मैलाको चाहिँ अब बन्चरे डाँडा सिसडोलदेखि बाटोको मामला छ यो त म कति काम गरिसकेका थिएँ जबकि जुन पनि काम चाहिँ लगेर फाइनली एउटा त छोटो खरिद प्रक्रिया सुरु गरेर काम गरे भएर यो काम चाहिँ सम्पन्न हुँदैछ बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट चाहिँ सकियो अब त्यसमा फोहोर खसाउन सुरु गरियो तर साइन्टिफिक विसर्जनको कामका लागि म्यानुअल बनाउनु पर्ने थियो अनि यो फोहोर मैलालाई स्रोतमै सेग्रिगेसन गर्ने भन्ने हामीले जुन कुरा भनिरहेछौँ सबैले भनिरहेछौँ म आउँदा सबैभन्दा पहिले बन्चरे डाँडा हेरिसकेपछि मलाई बोध भएको कुरा के छ भने बन्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटलाई चाहिँ फोहोर मैला स्रोतमा सेग्रिगेट गऱ्यौँ भने यो 200 वर्षलाई पुग्छ यो जे पाइ त्यही लर डम्प गऱ्यौँ भने यो 15-20 वर्षमा भरिन्छ भनेर यसलाई सेग्रिगेट गरौँ भन्ने कुराको इस्यु ल्याएको थिएँ जुन कुरा चाहिँ अर्ग्यानिक फोहोरहरू कुहिन्छन् त्यसलाई मल या अरू चिज हुन्छ नन अर्ग्यानिक र यो अलिकति त्यो रिसाइक्लिङ हुने रियुज हुनेहरूलाई अर्को ढङ्गले प्रयोग गर्दा पैसै आउने भयो र डम्पिङ साइटमा लाने फोहोरहरू नन अर्ग्यानिक फोहोर त्यसलाई डिकम्पोस्ट गर्ने अर्कै तरिका हुन्छ प्रविधि हुन्छ त्यसलाई ल्यान्डफिल साइटमा लाने भनेर त्यसको म्यानुअल पनि बनाएका थियौँ अनि सिस्टोलको पोस्ट क्लोजको इस्यु थियो सिस्टोल जस्तै मैले अहिले पाल्पाको त्यो तपाईँको श्रीनगर जाने बाटोमा तल यो सिस्टोल जस्तै बनाउँछन् जस्तो लाग्यो माथिबाट त सोइल क्यापिङ गरिरहेछ यता साइडबाट त्यो प्लास्टिकका झोलाको पहाड पनि रहेको अस्ति गुल्मी जाँदा देखाएको थिएँ अब यो जम्मै कुराले चाहिँ अलिकति फोहोर मैलालाई पर्मानेन्टली हेर्नुपर्छ भनेर मैले केही आइडियाहरू एक्सप्लोर पनि गरेको थिएँ नट म मात्रै होइन मसँग टिम पनि थियो टिमले यो गरे अनि धेरै थोक गर्नुभयो तपाईले लिडरशिपमै बसेर काम गरे दीर्घकालीन महत्त्वका कामहरुलाई सबै दीर्घकालीन महत्त्वका थिए दीर्घकालीन महत्त्वका कामहरुलाई तपाईले अगाडि बढाउने जुन प्रयत्न गर्नुभयो त्यसबीचमा अरु त कार्यान्वयन होला आउने सरकारले निरन्तरता दिएला कुरा पनि के थियो भने जस्तो हामीले केही सभा हलहरू बनाएका छौँ ठुल्ठुला गोदावरी सनराइज भइसक्यो त्यसले चाहिँ कम्प्लिट त्यसले बिजनेस चाहिँ क्रिएटै गर्न सकेको छैन एउटा बाटोको समस्या छ अर्को पार्किङको समस्या छ त्यस्ता 32 वटा ठाउँमा छन् पोखरामा छ चितवनमा 2-3-3वटा छन् विराटनगरमा छ दमकमा छ यो उदयपुरमा छ यी सहरका सबै ठाउँहरुमा छ र सबभन्दा ठुलो बुटोलमा छ बुटोलमा एउटा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको हिसाबले डेभलप भएको छ पहिलो फेजको काम सकिएको छ दोस्रो फेजको काम भइरहेछ करिब 60% काम भएको छ म चाहिँ के चाहन्थे भने यी सम्मेलन केन्द्रहरू सभा हलहरूलाई सञ्चालन गर्ने मोडालिटी एउटा बनाम जसले गर्दा यी सेतो हात्ती भएर पाल्न पर्ने स्थिति नहोस् जहाँ कि यो कार्यकर्तालाई जागिर दिने ठाउँ नहोस् यहाँ त कम्पिटेन्ट मान्छेहरूलाई हामीले चाहिँ हायर गरौँ
ताकि यी सभाहरू सञ्चालन गर्ने बुटोल सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अथवा एक्जिबिसन्स हलको काम गर्ने एउटा हामी संस्था बनायौँ भने त्यसको सिइओ हुनेछ। त्यो सिइओ चाहिँ नेपालमा भन्दा आकाशमा या विदेशमा धेरै बस्नेछ, जसले गर्दा त्यसले बिजनेस ल्याउनेछ। तपाईँको त्यसको हाइडोहरूका पनि एक्जिबिसन्स हुने भए, प्रडक्टहरूका विभिन्न प्रडक्टहरूका हुने भए, अटोमोबाइलका हुने भए, अहिले त इलेक्ट्रिसिटीका यति धेरै भए, यी क्यामेराका पनि कति थोकहरू हुन्छन्, बुकहरूका हुनेछन्, लुगाफाटाका हुनेछन्, टेक्सटाइल अनि जुत्ता जेसुकैका पनि एक्जिबिसन कम्तीमा बुटोल एउटा औद्योगिक क्षेत्र पनि हो, औद्योगिक नगरी पनि हो र त्यो सम्मेलन केन्द्रमा चाहिँ कम्तीमा 30 दिनमा 20 वटा एक्जिबिसन्स होस् भन्ने चाहन्थेँ म। त्यसको लागि यति ठुलो मार्केटिङ गरौँ कि त्यो काम सकेर प्रधानमन्त्रीलाई या राष्ट्रपतिलाई लगेर उद्घाटन गरौँ, जसले गर्दा प्रधानमन्त्री या राष्ट्रपतिबाट उद्घाटन हुनु भनेको उहाँ पुग्नु भनेको पनि लगभग 1 अर्बको तपाईँको त्यो मार्केटिङ हो। त्यो कुरा गरौँ भन्ने थियो। चितवनमा भरतपुरमा यति ठुलो सभा हल बन्दैछ, रत्नगरमा बन्दैछ, अनि उता त्यो सौरामा बन्दैछ, ती सभा हलको पनि व्यापक मार्केटिङ गरौँ भन्ने थियो र त्यसलाई चाहिँ हामीले अलि क्लस्टर वाइज हाम्रा बिजनेस हेरेर चाहिँ त्यसको एउटा संस्था बनाएर काम गरौँ भन्ने थियो। अब यस्ता यस्ता कामहरू अनि स्वास्थ्यका पनि यस्तै कामहरू थिए। यी जम्मै कामहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ मैले यी काम त सुरु त गरेँ, पहिला त कुरो बुझ्नु पर्यो कन्सेप्टमा केही कुरा आउनको लागि, अनि त्यो कन्सेप्टमा आएको कुरो मैले सोचेको कुरा ठिक हो कि होइन भनेर मैले मेरो लजिकहरूलाई भिडाउनु पर्यो। यो ठिक हो भन्ने फाइन्ड आउट भइसकेपछि बल्ल प्रोग्राम बनेर काम गर्न सुरु हुन्छ नि त। हो, यो कामका लागि चाहिँ मैले मेरो टिमवर्कले निकै काम गरेका थियौँ हामी। फाइनली अब त्यो काम हुन सकेन। हो, यस्ता कुराहरूले मलाई चाहिँ अलिकति भावविहल बनाएका हुन्। तर अर्थ आउने बेलामा मान्छेहरूले अनेक थोक अर्थ आए पनि मेरो सचोट कुरा चाहिँ यो हो। ठिक छ रामकुमारीजी, ती कामहरूले बा निरन्तरता नपाउने हुन् कि भन्ने कुराको चिन्ता बोकेर तपाईँ फर्किनु भएको छ, तर पनि खबरदारी गर्ने ठाउँमा हुनुहुन्छ। गठबन्धनकै सरकार छ, आफ्नै साथीहरू त्यहाँ पुग्नु भएको छ, उहाँहरूले गर्नु होला, निरन्तरता दिनु होला, त्यो आफ्नो ठाउँमा छँदैछ। ठ्याक्कै जाँदै तपाईँले फोहोरको विषय उठाइदिनु भयो क्या। यो त्यसबेला पनि तपाईँले धेरै काम गर्ने भन्नुभयो, गर्नु पनि भयो, र अहिले पछिल्लो समय फेरि यो फोहोरकै विषय, विशेषतः काठमाडौँ को फोहोरको सवाल चाहिँ फेरि पेचिलो बनेको छ र मेयरजी माथि फेरि पनि एक खालको त्यसको दबाब परिराखेको स्थिति छ। यो मन्त्रालय र नगरपालिकाको सहकार्य हुन नसकेर यो समस्या फेरि आएको हो कि यसका पछाडि केले चुनौती खडा भएको हो रामकुमारीजी? यो अहिले पछिल्लो समय फेरि फोहोर उठ्न सकेको छैन, बताइदिनुहोस् त। यो काठमाडौँ समस्या के भएको हो? फोहोर मैलाको इस्यु चाहिँ तपाईँको यहाँभित्र अलिअलि पोलिटिक्स त छँदैछ। अब त्यसबेला पनि त्यो भन्नुभएको यो पोलिटिक्समा धेरै थरीको हात पनि छ। एउटा यङ 30sमा भएको एउटा यङ व्यक्ति बालेनजी मेयर भएर आउनुभएको छ, दलविहीन, उहाँको दल छैन। अब कसैले दलविहीन मान्छेलाई असफल हुन सक्छ, प्रमाणित गर्नुपर्छ भन्ने एक्सर्साइज पनि होला। म बालेनजीको सफलताको कामना गर्छु र मेरो ठाउँबाट आज एमपी मैले अहिले पनि एमपीको हिसाबले म काठमाडौँबाटै रिप्रेजेन्ट गर्ने गरी नै मेरो मतदाता नावली यी थियो, त्यो हिसाबले पनि काम गरेका थिएँ। म त्यो काम गर्न अहिले पनि उहाँलाई सघाउन जति पनि सक्छु। उहाँले राइट अफ वे क्लियर गर्ने, यी अतिक्रमित घर तहराहरू भत्काउने, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने, जति पनि महानगरपालिकाले बालेनजीको नेतृत्वमा त्यो एउटा इनिसिएटिभ गर्ला, त्यसको लागि त्यसको बिहाइन्ड म छु भन्ने कुरालाई चाहिँ म आश्वस्त गर्न चाहन्छु, उहाँलाई भन्न चाहन्छु। किनभने बालेनजी नेसनल कोअर्डिनेसनको काम गर्न पर्यो भने म सबै काम गर्न सक्छु र तपाईँलाई पुरापुरी साथ दिन्छु भन्छु। र यो फोहोर मैलाको पोलिटिक्स चाहिँ केही दिनमा पटाक्षेप हुन्छ। यो चाहिँ अब यसको लागि हामीले पनि केही वर्कआउट गरिरहेछौँ। किनभने घरबाट मान्छेले फोहोर ल्याएर खोलाको किनारको नदीमा फालेर अनि सभ्यताको परिचय दिँदैन, हैन? तपाईँले फालेको फोहोर हो भने मैले फालेको फोहोर हो भन्ने कुरा ठान्नुपर्छ। यसमा हामीले केही काम चाहिँ गर्नुपर्ने छ। केही प्लानिङहरू भएको छ, अब केही दिनमा यसको समाधान हुन्छ। ठिक छ, यो पनि राख्नुभयो। जाँदै नेपालको कम्युनिस्ट आन्दोलनको पृष्ठभूमिबाट
विगतका अग्रजहरूदेखि अहिलेका युवा पुस्ताहरूसम्मको ठुलो योगदान र बलिदानले नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलन यहाँसम्म आइपुगेको छ। अहिले प्रश्न उठेको छ यो फुट विभाजन र यो बेमेलको जुन खालको स्थिति बनेको छ, फरक किसिमको अलिकति अर्कै किसिमको गठबन्धन जुन खालको बनिराखेको छ, वाम शक्तिहरू एक ठाउँ बस्नै नसक्ने जुन खालको स्थिति पैदा भएको छ, यसले अब नेपालको कम्युनिस्ट आन्दोलन कता जाला, कस्तो होला, या नेपालको लोकतन्त्रको भविष्य कस्तो होला भन्ने खालको चिन्ता अहिले बढिराखेको देखिन्छ र समग्र राष्ट्रको जीवनै के होला भन्ने खालको सङ्कट पनि आइराखेको छ। विश्व परिस्थिति पनि त्यस्तै ढङ्गको पेचिलो बनिराखेको छ र त्यसको प्रत्यक्ष मारमा नेपाल चाहिँ आइपुगिराखेको छ भन्ने खालका तर्कहरू पनि विभिन्न कोणबाट उठेका छन्। तपाईँ एउटा कम्युनिस्ट पार्टीको सदस्य, त्यो आन्दोलनबाट आउनुभएको नेत्री हुनुहुन्छ, बताइदिनुहोस् त अब नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य तपाईँ कस्तो देख्दै हुनुहुन्छ र अब लोकतन्त्रको राष्ट्रको भविष्यलाई साँच्चै राष्ट्र जस्तो, साँच्चै लोकतन्त्र जस्तो बनाउनका निम्ति तपाईँहरूको सङ्घर्षको आगामी बाटो कस्तो हुन्छ? रामकुमारीजी जाँदा जाँदै यो बताइदिनुहोस्। थ्याङ्क यू। अब थुप्रैवटा प्रश्न सोध्नुभयो, सायद तपाईँले यही प्रश्न एउटा मात्रै प्रश्न यही अहिले भनेको विषय कन्टेन्टभित्र सोध्नुभयो भए हामी आधी घन्टा कुरा गर्थ्यौँ होला। सबैभन्दा पहिले कम्युनिस्ट आन्दोलनमा फुट विभाजन किन भयो अथवा बेमेलको स्थिति किन भयो भन्दा कम्युनिस्ट पार्टीहरूले विचारधाराको काम नगरेको कारणले। म फेरि पनि भन्छु, विचारधाराको काम चाहिँ राजनीति, कम्युनिस्ट पार्टी भनेको त्यो दर्शन र राजनीतिमा त्यो कम्युनिस्ट आन्दोलनबाट यदि गठित हो भने उसलाई बार बार त्यो विचार राजनीतिसँग टाइअप गर्नुपर्छ, ऊ डेभिएट हुन दिनु हुँदैन कि निरन्तरको प्रशिक्षण चाहिन्छ। एउटा उसलाई त्यो एउटा फलामको कुनै हतियारलाई धार लाए जस्तो कम्युनिस्ट आन्दोलन भनेको एकछिन धार लाएन भने भुत्ते भइहाल्छ, त्यस कारण डिबेट त्यसरी गर्नुपर्छ। पछिल्ला वर्षहरूमा विचारधारात्मक काम चाहिँ पार्टीले तत्कालीन एमालेमा माओवादी पार्टी समेत एकता भइसकेपछि नेकपामा विचारधाराको कामले कहिल्यै प्राथमिकता पाएन। त्यही कारणले हामी भुत्ते हुँदै गएर डेभिएट भयौँ। अब लोकतन्त्रको सन्दर्भमा कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण, समाज व्यवस्थाको लोकतान्त्रिकरण को कुरा चाहिँ जनताको बौद्धले जनवादले भनेको हो र त्यो कुरा मदन भण्डारीले भन्नुभएको र त्यो कारणले नै कम्युनिस्ट आन्दोलनलाई हामीले डिपास्चर गरेका थियौँ। र पछिल्ला दिनहरूमा घनश्याम भुषाल सहितको टिमले चाहिँ खास गरी यो जनताको बौद्धले जनवाद नेपाली क्रान्तिको एउटा पुँजीवादी कार्यक्रम हो, शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको क्रान्तिकारी रूपान्तरण गर्ने सिद्धान्त हो भनेर उहाँले त्यसलाई अझ राम्रो थ्योराइज गर्नुभयो। 62-63 सालको ऐतिहासिक क्रान्ति र 72 सालमा नयाँ संविधान जारी गरिसकेपछि एउटा पुँजीवादी क्रान्तिको युग सकियो भन्ने कुरा हामीले थ्योराइज गऱ्यौँ। त्यो 2007 सालदेखि या त्योभन्दा अगाडिका सानातिना विद्रोह क्रान्ति ती सबैले पूर्णतः 72 सालमा आएर नयाँ संविधान जारी गरेपछि प्राप्त गरे। त्यो बेलादेखि योगमायाको युगदेखि यता अथवा त्योभन्दा अगाडिका पनि रेकर्डेड या सुनेका जानेका सबै खालका विद्रोहहरू का मागहरूलाई संस्थागत गरेको 72 सालको संविधान हो जो हामीले लेख्यौँ। अब यहाँबाट अब हामी नयाँ बाटो लाग्नु पर्थ्यो, आर्थिक समृद्धिको बाटोतर्फ समाउँदै हामी समाजवादतर्फ सङ्क्रमण गर्ने हो। संविधानको प्रस्तावनामा नै यो कुरा लेखिएको छ, त्यहाँसम्मको हाम्रो यात्रा साझा छ अब काङ्ग्रेस कम्युनिस्ट सबैको। त्यो भएर अब हामी यता जानको लागि आर्थिक एजेन्डा हाम्रो पहिलो र प्राथमिक एजेन्डा हुनु पर्थ्यो। तर हामीले पोजिसन के हुन्छ त्यसको आधारमा हाम्रो एजेन्डा सेटिङ गऱ्यौँ। सत्तामा हुँदा एउटा एजेन्डा राख्छौँ, विपक्षमा हुँदा आफूले राखेको एजेन्डाको विरोध गर्छौँ। यो गर्दै गर्दा हाम्रो राजनीतिक दलभित्रको कन्सिस्टेन्सी भएन, विश्वसनीयता भएन। त्यसले गर्दा आम रूपमा निराशा पैदा भयो। जस्तो एमसिसी नेकपा झलनाथ कमरेडको पालादेखि सुरु भएको भन्ने इतिहासमा रेकर्ड छ। एमाले संसदमा ल्यायो, अहिले हामी सहितको गठबन्धन सरकारले त्यसलाई पारित गर्यौँ, एमाले त्यसको स्वामित्व ल्याएन, अपोजिसनमा बस्यो, त्यसलाई संसद अवरुद्ध गर्यो। नागरिकता विधेयक एमाले अध्यादेश ल्याएको हो, त्यही अध्यादेशलाई अदालतले खारेज गरिसकेपछि विधेयक बनाएर यो सरकारले हामीले संसदमा ल्यायौँ। त्यो यति राम्रा प्रोभिजन, त्यो पहिले भएका केही ल्याप्सेसहरू नराम्रा कमीहरूलाई पनि हामीले इन्क्रिज गरेर नागरिकता विधेयक पास गऱ्यौँ। आज एमाले त्यसको अपोजिसनमा गयो। त्यस्तै गरी यस्ता नागरिकता भनेको हाम्रो नेसनल कमिटमेन्ट पनि त हो नि, त्यो त राष्ट्रिय पोलिसी हो नागरिकता भने। एमसिसीसँग सम्बन्धित ग्रान्ट लिने र नलिने हाम्रो इकोनोमिक एजेन्डा हो।
यस्ता विषयमा पनि सत्तामा हुँदा र बाहिर हुँदा फरक फरक धारणा राख्ने भएपछि पोलिटिकल कन्सिस्टेन्सी चाहिँ रहँदैन। त्यही कारणले हाम्रा राजनीतिक दलहरूले विश्वसनीयता गुमाएका छन्। हाम्रा सबै राजनीतिक दलका शीर्ष नेताहरू मध्ये केहीले बाहेक सबैले आफ्नो कन्सिस्टेन्सी गुमाएका छन् र बालेन शाहहरू जस्ता युवाहरू तपाईको राजनीतिमा उदय भएको छ। यो उदयले चाहिँ म के देख्छु भन्दा राजनीतिक दल फेलियर भएको हो भन्ने चाहिँ होइन, तर राजनीतिक दलका मनपरी स्वेच्छाचारितालाई हामीले स्वीकार गर्दैनौँ भनेर जनताले भनेको। त्यसकारण जनता सबैभन्दा माथि हो। हामी पार्लिमेन्टेरियनहरूको लागि त जनता माथि हो, माथि बसेर बाल्कनीमा बसेर अब्जर्भ गर्नुहुन्छ, हामी तल बसेर गतिविधि गरिरहेका हुन्छौँ। त्यसकारण जनता सबभन्दा माथि हो र उहाँहरूले यसको राम्रो अब्जर्भ गर्नुभयो र म जस्ता मान्छेहरूको लागि चाहिँ यो परिस्थिति हुनु चाहिँ सुखद छ। जब बालेन शाहहरूलाई जनताले रुचाउनुहुन्छ नि, त्यो पार्टीभित्र गलतलाई गलत र सहीलाई सही भन्ने मान्छेहरूलाई पनि उहाँहरूले रुचाउनुहुन्छ भन्ने विश्वास हो र हामी जस्ता मान्छेको स्पेस बढेको मैले महसुस गर्छु। र त्यसको मतलब अब युवाहरूले आगामी बाटो सम्हाल्न सक्छन्, हामी नयाँ तरिकाले अगाडि बढ्छौँ, संविधानबाट अगाडि बढ्छौँ भन्ने हो तपाईको। युवै भनेर पनि भएन, पोलिटिकल एजेन्डामा जुनसुकै एजेन्डामा पाएक पर्ने ताली खाने विषय बोल्नु भएन। त्यसको हिजो र आजको कन्सिस्टेन्सी र त्यसको एउटा स्टेबल कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा हो। त्यसकारण मैले अघि तपाईँले केही प्रसङ्ग भन्नुहुन्थ्यो, अब युवाहरूले के गर्न सक्ने या नसक्ने प्रधानमन्त्री दाबी गरेछन्, यो गरेछन् त्यो गरेछन् भन्दै सन्दर्भमा मैले त मेरो पार्टी त अहिले त राज्यको चाहिँ पार्लिमेन्टको चाहिँ 4th लार्जेस्ट पार्टी हो। गठबन्धनमा चुनावमा जाँदैछौँ। अहिले मैले प्रधानमन्त्रीको गफ गरेँ भने त सबै मान्छे हाँस्छन् र मेरो प्रधानमन्त्री लक्ष्य पनि होइन, किनभने म त यो त माध्यम हो काम गर्नको लागि। मन्त्री मेरो लक्ष्य हुँदै होइन, यो त माध्यम हो। बाटामा आउँदा आउँदै मैले एउटा जिम्मेवारी प्राप्त भएको। ल सोचौँ त 74 सालदेखि 78 को बिचको जुन कन्डिसन थियो त म मन्त्री हुने कन्डिसन थियो त थिएन। एउटा परिस्थिति बन्यो, मलाई आइलागेको जिम्मेवारी हो। त्यसकारण प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति मेरो लक्ष्य होइन, गन्तव्य होइन, त्यो माध्यम हो, त्यो जम्माजम्मी माध्यम हो। म चाहिँ त्यहाँ पुगेर मलाई काम गर्न सक्छ भन्ने कुराको विश्वास दिनुभयो भने काम गर्न सकिन्छ भन्ने कुराको आत्मविश्वास चाहिँ म दिन चाहन्छु। वाइडर ढङ्गले गल्ती गरेँ भने पनि त्यसलाई सच्याएर र गल्ती नगर्ने प्रणसहित म धेरैलाई सुनेर आफू कम बोलेर केही कुरा गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ दिन चाहन्छु। यदि हो आजको दिनमा मैले दिने सन्देश चाहिँ। यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।